अब हामी कञ्चनजङ्घा ट्रेकिङको लागि निस्किँदैछौँ। हामी त नभनौँ, अहिले म एक्लै हो, केटाहरू एयरपोर्टमा छन्। अब सर्ट केटाहरूलाई एयरपोर्टमा भेटिन्छ। वेदर चाहिँ अलि डेन्जर छ है, फेरि वेदर चाहिँ डेन्जर छ। बुढीले छोडिदियो, अब म जाँदैछु। ल हाम्रो सुदीप सर आउनुभयो, बाइक पनि छ जस्तो छ है मलाई। छ त्यहाँ उता भद्रपुर लेखिरहेको छ। अब भेटिन्छ ढक्का लाएर अब भित्र जानु। वेलकम टु सतेज च्यानल। आज हाम्रो ल है हामी आयो पहिलो डेस्टिनेसन भद्रपुर चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। अब यहाँबाट हो यो हाम्रो आजको फर्स्ट डेस्टिनेसन। दाइले सिट कप हेलो ल ल ल ल ल हाम्रो रोजन रोजनजी घरबाट हिँड्दा त 2 दिन भयो होइन? ल हामी केसी होटेल आइपुग्यौँ खाना खान। अघि फ्लाइट पछि भात खानलाई रोकेको जाडोले यहाँ कठाङ्ग्रिएर जस्तो भइरहेछ। अहिले त यहाँ यस्तो छ, राँके भन्ने ठाउँमा चाहिँ यस्तो छ। माथि के होला विन्ड सिटर ल्याएको, सिटर मात्रै भएछ, विन्डले के भयो। अब चाहिँ माथि चाहिँ डरै होला जस्तो। एउटा भए पुग्छ पसिना आउने जलसम्म। मेरो नि विन्ड सिटर चाहिँ होइन, अर्कै परेछ कि। ये भी एक उसका, ये भी एक उसका, एक उसका और एक मेरा। सानो पाउँदैन होला। ल फर्स्ट डे भनौँ, हिँडाइको फर्स्ट डे। खाना खाइसकेपछि अब निस्केको पानीले बिजोग बनायो। यस्तै हो सिमसिम पानीमा हिँड्ने। सिमसिम पानीको नानी सही हो। 2 किलो बढ्ने भइहाल्यो भने नि भारी। बिरुवालाई त जुगाले साह्रै मन पराउँदो रहेछ हौ है। मलाई पनि बेलामा मन पराएको रहेछ। 40 मिनटमा आइपुग्यो।
विजय दाई र सुदीप आउँदैछ हामी चाहिँ कुरिरहेछौँ चम्मौ जाने पर्ने अलिक परै छ त्यस्तै हो आइसी 8 मिनट नै भ्याउला लाग्दैन मलाई हेर साथी छेउटु पो दिए होइन 6 भन्दा लागिसक्यो 11 मिनट 10 मिनट अघि तिम्रोबाट 1 घन्टा भनेको थियो होइन किन तलै हुन्थ्यो त्यो 1 घन्टा भनेको त्यतिखेर 1.2 किलोमिटर थियो अब जब त्यो केटाहरू भेट्दा आधी घन्टा लाग्दैन तपाईँलाई भन्थ्यो यदिमा 2 घन्टा लेखाएको थियो नि याद छ आज दोस्रो दिन ट्रेकको कुन ठाउँ हुन्छ अम्जिलोजा यो त यहाँ हो नि अब हामी जाँदैछौँ ग्याब्ला तेस्रो दिन आजको वासस्थान हाम्रो ग्याब्ला ग्याब्ला टु घुन्सा टु कामबचिनमा हाम्रो एक्लोमाइट छ त्यसपछि लोनाक त्यसपछि ब्याक टु लोनाकबाट साउथ बेस क्याम्प एन्ड ब्याक टु लोनाक चाउमिन सबै निस्कियो मोमो चाउमिन सबै निस्किया छ जेरी पुरी तरकारी सेकेन्ड डेको हाइकमा आधी घन्टा भयो होला लगभग ठ्याक्कै आधी घन्टा भयो टप टुप्पोमा आएछौँ हामी प्रोलाइट ओआरएस निम्बु पानी फ्लेभर क्विक डिहाइड्रेसन रिकभरी WHO रिकमेन्डेड फर्मुला ल अहिलेको सर्ट ब्रेक पछि हामी यहाँ ओर्लिँदैछौँ ओह्रालो चाहिँ केटाहरू घुमडुङ कुदि नै हाल्छ नि ओह्रालो पछि फेरि उकालो आउँछ भने चाहिँ बिर्सेर हो कि के हो अब सियो ठाडै हान्छ नि ग्याब्ला फेदीमा हामी रेस्टको लागि बसेको होइन अनि विथ ट्रेकलेस गाइजको फ्युचर चाहिँ त्यस्तो हुन्छ नि त्यहाँ हाम्रो अङ्कलहरू 60 years दे आर बन्डेड टुगेदर फर नेचर एन्ड लभ होइन हो नि फ्रेन्ड्स We are all above 65. अब बाहिर बसेर रमाइलो गर्नु आफ्नो ठाउँ छ तर यसरी हिँड्नु भनेको ल है ग्याब्ला आइपुग्यो ल आजको बसाइ यही हो हाम्रो अब झर्ना देखिँदैन गोप्रोबाट जुम गर्न मिल्दैन तर राम्रो छ है झर्ना ग्याब्लाको ल अब हल्का फोटो सेसन गरेर अब हामी थक्का मार्नतिर लाग्यौँ नाच्नु पऱ्यो मासु काट्दा काट्दै गयो जोना भन्नुहोस् है आवाज यहीँ लिएर आएछ भिडियो नखिच गर्नुहुन्छ भने माथि गर्दै है ल्याइदिन्छ गुड मर्निङ आज हामी घर छोडेको 4 दिन भयो ट्रेकिङ हिँडेको चाहिँ 3rd डे हो आज हिँड्नु लगाएको हामी ग्याब्लाबाट हुसामा जाँदैछौँ ब्रेकफास्ट आज थेन्दुक खाएको मिठो थियो आडिलो भयो अब आज वेदर पनि राम्रो छ हिजोसम्म त अलिकति साइकै वेदर थियो आज चाहिँ अलिकति चिल वेदर छ ब्लू स्काई क्लाउड पनि वाइटै छ ब्ल्याक पनि देखिन्छ अब मोरोबाट सबैजना रेडी नै भइसक्यो आजको जुत्ता पनि टालियो हाम्रो इन्टरनेसनल ब्रान्डको जुत्ता कस्टिङ 7,775 थियो आज कति रुपियाँ भयो ल ग्याब्ला टु घुसा जाने
बाटोमा एकछिन थकाइ हेर्दै केटाहरू तपाईँले ब्यागै झार्दैन फेरि के हेर्नु अरे बाफ रे बाफ आजको हिँडाइ त मजाले लसक लसक हिँडेछ हिँडेको जस्ट 45 मिनट भयो है अब प्रोबेबली हाफ एन आवरमा त हाम्रो टी हाउस पनि आउँछ रेनी सिजन ट्रेक गरियो फाइदा आयो साथीहरू लुगा बढ्दैछन् लुगा सुरु गर्दैछन् बस्छौँ आजको रात हाम्रो वासस्थान भुन्सा गाउँमा यसपछि माथि चाहिँ होटलहरू मात्रै छ भन्ने यो गुड आफ्टरनुन गाइज आज हाम्रो थर्ड डे हिँडाइको खुसामा हामी दोङजा फ्यामिली हाउस होमस्टे विथ द डिफरेन्समा हामी बस्दैछौँ आज हामीले सानोमा पढाएको कुरा चाहिँ राइट भयो कि स्लो एन्ड स्टेडी विन्स द रेस भन्थ्यो आज चाहिँ रोजेन ब्रोले गट फर्स्ट इन दिस प्लेस हामी चाहिँ खरा जस्तै कुदु कुद्ने टक्क बस्थ्यो ऊ चाहिँ होइन म यहाँ हिँडाइ गर्छु होइन आज प्रुभै भयो वाउ ट्रेकिङको चाहिँ ट्रेक भयो अनि साइक्लिस्टको लिस्ट आयो कि हामी साइक्लिङ पनि गर्छौँ ट्रेकिङ पनि हाम्रो टिम छ साथी चाहिँ चितवनको भएको साइक्लिङ चाहिँ गर्न पाउँछ हामी चितवनमा गएर साइक्लिङ गर्छौँ हामी पछि चितवनमा गएर साइक्लिङ गर्छौँ तपाईँले यो एरियामा पनि माउन्टेन बाइकिङ गर्न सक्नुहुन्छ हामी महिनाको एकचोटि कहिले गर्ने कि रहरको लागि हप्ता विकली समरतिर मजाले गर्छौँ होइन तपाईँको एकदम फर्स्ट वान अफ द फर्स्ट एक्सप्लोरर जब कि उसको चाहिँ तपाईँको त्यो बेला आफै एक्सप्लोर गर्ने के भन्छ जोसेफ हुकर भन्ने छ जोसेफ हुकर भनेको वान अफ द ओल्डेस्ट मान्छे हो क्या त्यो एक्सप्लोर गर्ने यो एरियालाई फर्स्ट टाइम उसले के लेखेको छ उसको किताबमा भने उसले संसारभर एक्सप्लोर गर्यो नेपालको अन्य ठाउँ विश्वको अन्य ठाउँ एक्सप्लोर भयो उसको लाइफमा वान अफ द बेस्ट वकिङ ट्रेल अहिलेसम्म मेमोरी राख्ने चाहिँ त्यो बेला ऊ जोको कञ्चनजङ्घाको ट्रेल भनेको छ उसले त्यस्तो स्टेटमेन्ट लेखेको छ उसको बुकमा ल आज डे 5 हाम्रो विजय दाइ पुरै खतरा नै ल ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर बर्थडे ह्यापी बर्थडे टु यु थ्याङ्क यू May God bless you. May God bless you. Happy birthday, happy birthday. ल 2 आवर्स पछि हामी यहाँ टी ब्रेक गर्न लागिरहेछौँ यहाँनिर चाहिँ हाम्रो रोजन सरले चिया कफी पकाएर खुवाउने भन्ने ल है बिदाले कफी फिट्दै हुनुहुन्छ रोजनले हाल्दैछ पास गरिदिइहाल ब्रो यहाँ आउनु पर्यो
ल हामी फाक्लुङ टी सप आइपुगेका छौँ होइन कति घन्टा 4 घन्टा भनेको 3 घन्टामा आइपुग्यो जस्तो लाग्यो तर भन्न त 2 घन्टा भनेको थिएँ हामीलाई 3 घन्टा लाग्यो अब यहाँ एकामा चाहिँ अब हाम्रो कति 2.76 किलोमिटर 2.5 आवर भनेको हाम्रो चाहिँ त्यस्तै अराउन्ड त्यही टाइम होला अब यो आज मेरो ह्याप्पी बर्थडे हो नि म केटाहरूलाई आज यहाँ चाउमिन ट्रिट दिनु पत्ता लगायो भने जानु रे जान्नु 4000 सबै ठिक देखाउनु नि त बल गया हाइटमा यो गुड मर्निङ हामी हिँडेको आज 5th डे हामी 5th मर्निङ खाम्बा चेनमा छौँ हाइट चाहिँ 4100 आज हामी खाम्बा चेनबाट आज हामी के रेस्ट डे थियो बिहान 7 o'clock ब्रेकफास्ट गरेर हामी कुम्भकर्ण अनि त्यो 3टा नाम थियो मलाई कुम्भकर्णमा त जानु अनि अरू के भन्थ्यो त्यो चाहिँ किराँतीहरूको चाहिँ एकदम ठुलो भगवान भएको ठाउँ रे त्यहाँ जाने प्लान थियो बट अनफोर्चुनेटली फ्रम 6 o'clock it's been snowing and it's been snowing bit heavily अब अलिकति अब स्नोफ्लेक्सहरू अलि पातलो थियो अब त्यहाँ बिस्तारै बाक्लो हुँदैछ यो उसमा नदेख्न पनि सक्छ ल गाइज अब यहाँ हामी भ्यू हेरेर फर्किँदैछौँ है गाइज हाम्रो अब आजको यात्रा लोनाकसम्म अन्तिम होटेलहरू बस्नु साथीहरू आइरहनु भएको छ हिउँमा हिउँ पर आँखा नदेखिनु भइरहेछ ठिक छ नि यो सब ठिक छ नि सब ठिक छ होइन रजन सत्य ल ठिक छ अब हामी हात्तीमा आइपुग्यो बस्यो त भयो साथी ल वेलकम टु लोनाक ठिक छ होइन राप्ती खोला जस्तै के हेर न लोनाक भन्न लाग्दैन हेर त यहाँ है ल ठिक छ ल साथ दिइरहेको छ हामीलाई अहिलेसम्म लास्ट नाइट सबै ढुम्मै छ स्नो परिरहेछ हामी यता
यताबाट आएको यहाँ फाँट रहेछ ठुलो खुल्ला एरिया छ यतै रहेछ यतै छिरौँ न यो वेलकम टु सत्य च्यानल बल्ल फुर्यो दाइको आज हामी लोनाकमा हिउँ चुड्दै लड्दै हिउँले हामीलाई चुड्दै हामी चाहिँ आइपुग्यौँ हामी अगाडिबाट नि हानेछ पछाडिबाट नि हानेछ कुरा भइसक्यो बुढीले डाइलग दियो नाक चाहिँ कालो भएर कपाल चाहिँ सेतै छ अरे खोइ हाम्रो पनि बुढीलाई फोन गरौँ मोबाइल त स्विच अफ भयो कता गयो खोइ कता मोबाइलै ल्याइयो घाम त लाग्यो कि है अझ खुल्छ यार आधा घन्टापछि ल है हामी चाहिँ यो मिरा पिकको ठ्याक्क पछाडि यो मिरा पिक नै हो अरे मिरा पिक मिरा पिक भन्छ त यो अनि लाइन त अनि एभरेस्टको यतापट्टि त अनि मिरा पिक वेलकम टु द सत्य च्यानल वेलकम ब्याक टु माई च्यानल ल अब हामी घोरल हेर्न जाँदैछौँ 200 जना चाहिँ सानो सानो देखाएको छ कि छैनन् अस्ट्रेलियन कफीको एड पनि हुँदैछ गुड मर्निङ आज हामी घर छोडेको 8औं दिन लोनाकमा छौँ आज बिग डे हाम्रो लागि हामी यहाँबाट बेस क्याम्प जाँदैछौँ टुलीहरू सबै तयार हुँदैछ 4 आवर्सको हाइक यस सतेज रेडी दुईजना What's the update? Good morning. Good morning, bro. पहिरो हिँड्दै हिँड्नुपर्ने बाटो अप्ठ्यारो बाटो गाह्रो बेस क्याम्प त्यो खोजमा अनि यो 9 बज्यो 1 घन्टा भ्यू पोइन्ट आइपुग्यौँ बेस क्याम्प परको चाहिँ कञ्चनजङ्घा हिमाल माथि बादलले ढाकेको छ तर आज लक्कीले हामीले आज आधी भने पनि हेर्न पायौँ 4 घन्टाको कठोर हिँडाएपछि यो स्थानमा आइपुगेका छौँ
रमाइलो ठाउँ आइपुग्यो ल स्माइल रोजन स्माइल अहिले चाहिँ हामी कञ्चनजङ्घा बेस क्याम्पमा छौँ। यहाँको उचाइ 5148 रहेको छ। स्थानीय समय अहिले 10:30 बजेको छ। यो भिडियो रेकर्ड गरिरहँदा के अरे आज मे 8 2026 साल र यो पृष्ठभूमिमा हल्का देखिरहेको किराँचुली, त्योभन्दा पछाडि चाहिँ खाल्टादेखि नेपाल पास भन्छ, त्योभन्दा पछाडि चाहिँ चाइना रहेको छ। अनि आउँदै यो प्रकारले अनि यहाँदेखि नेपाल चाहिँ त्रिदेशीय सिमाना पनि यो जिङमा गेला भन्छ यो हिमाल, त्यसपछि कञ्चनजङ्घा बेसमा रहेछ। खाम्बाचेन चाहिँ अलि यता छोडेको छ। अनि यो चाहिँ रामथाङचाङ भन्छ यो चाहिँ ल धन्यवाद है दाइहरूलाई ल अल द बेस्ट दाइ यो वेलकम टु सत्येश च्यानल प्लिज लाइक एन्ड सब्सक्राइब हामी कञ्चनजङ्घा बेस क्याम्पबाट रेकर्ड गरिरहेछौँ आज 8 अफ मे 2026 टाइम 11:16 गएछ। हामी बिहान 5:40 हिँडेको अराउन्ड 11 बजे आयो 10:30 बजे आयो कि लोत भएको थियौँ। बिचमा त हामीले गिभअपै गरिसकेका थियौँ। बेकारै आयो जस्तो लागेको थियो। केही एक्साइटमेन्ट पनि थिएन। यत्रो क्यामेरा बोकेर ल्याएको एउटा फोटो पनि राम्रो खिच्न पाएँ होइन। कञ्चनजङ्घाको फोटो एउटा खिचौँ भनेर ल्याएको नि मैले खिच्न पाइनँ। सरी गाइस, नेक्स्ट टाइम भने सकिँदैन होला। अब गुगलबाट एक्सट्र्याक्ट गरेर चिपाउने भएको छु म। सरी फर द्याट। कपिराइट कसको हुन्छ थाहा छैन, अहिलेलाई माफ पाऊँ है। थ्याङ्क यू माई फ्रेन्ड माई ब्रदर्स होइन, सुदीप, सत्य द क्यामराम्यान whose channel is Satya Maharjan. Please like and subscribe है। रोजन क्याप्टेन सर अनि हाम्रो क्याप्टेन साहब जसले चाहिँ हामीलाई जहिले पनि इन्सपायर गरेर ट्रेकिङ जानमा इन्सपायर गरेर जहिले पनि हाम्रो हौसला बढाउने मान्छे उहाँ हो। थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स टु ब्रदर्स। दाइहरूलाई भेटेर चाहिँ साह्रो खुसी लाग्यो। एकछिन पनि त्यो स्याड मोमेन्टै भएन। हामी आइरहन्छौँ दाइहरूलाई भेटेर चाहिँ हामी पनि जति उमेर बढ्दै गए पनि साथीहरूसँग घुम्दै जानुपर्दो रहेछ। साथीहरू एकदम इमोसनल लाग्यो हजुरहरूको पहिलेदेखिको साथी अहिलेसम्म सँगै छोड्नु। अब फाइनली यहाँसम्म झन्डै छुटेको थियो है। अब हामीले किने तल त्यही त क्याब्लामै हामीले गिभअप गरिसकेका थियौँ आउने कि नआउने भनेर। तर होइन फाइनली हामीलाई बिस्तारै बजारले पनि राम्रो साथ दियो। अब ठिक छ, एकचोटि हरेक वर्ष आइसकेको छ। अब त मिसन चाहिँ नि हाम्रो जे होस् अब इयर बाई इयर हाम्रो एकम्प्लिस भइरहेछ। ल आई लभ यु डार्लिङ। डार्लिङ मैले तिमीलाई एकदम मिस गरिरहेको छु यहाँ कञ्चनजङ्घाबाट यार। तिमी भइदिए चुप्प खान्थ्यो होला मैले। ल यहाँ क्याप्टेन साहबले के बोल्नु पर्यो। सब ठिक छ, रमाइलो भइरहेछ। अझ बाँकी छ जानलाई हामी। धैर्य गरौँ साथीहरू। थ्याङ्क यू। आइपुग्यो लड्दै पर्दै गुटुटुङ गर्दै रेनकोट ओर्दै पानीले त्यति यो पालोको ट्रेक त्यति मौसमले साथ दिएन। भ्यू त हेर्न पाइयो नि भ्यू चाहिँ आज त अलिअलि देख्नु लाग्यो। कञ्चनजङ्घा मेन कञ्चनजङ्घा चाहिँ देख्न पाइएन। अब गएर फेरि युट्युब हेरेर युट्युबमा हेर्ने हो। अनि यो ट्रेकको बेस्ट पार्ट भनेको चाहिँ खाना र बस्नको लागि राम्रो लाग्यो र अतिथि सत्कार पनि यो ठाउँको अरू ट्रेकभन्दा राम्रो छ। बाटो चाहिँ एकचोटि आउनुभन्दा अगाडि 2 चोटि सोचेर आउनु हो। 2 चोटि होइन 5 चोटि सोचेर। कञ्चनजङ्घा बेस क्याम्पबाट लोनाकमा रेस्ट भए पनि भोलिबाट चाहिँ हामी तल ताप्लेजुङको लागि चाहिँ फर्किँदैछौँ। कञ्चनजङ्घा बेस क्याम्पबाट लोनाक आइपुगेको केटाहरू सब थकित भएको अवस्था, चिल्याक्स भएर बसिरहेको छ। अन्त म्युजिक इज
विजय दाइ मनास लुकबाट आएको रहेछ कि 2 वर्ष अगाडिको ठ्याक्कै आज हामी घुसा जाने फर्स्ट स्टेप चाहिँ खाम्बाछेन हामी 7:40 फर्केको लोनाकबाट फर्किँदैछौँ अराउन्ड 3 आवर्सको पछि हामी खाम्बाछेन पुग्छौँ त्यसपछि 3 आवर्स होला आजको हिँडाइ हाम्रो अलिक कडै हुन्छ चारैतिर स्नो छ घाम अलिकति लागेको छ उतातिर अलिकति लागेको छ त्यसले पनि आश दिएको छ घाम नलागोस् हामी पहिरोबाट हिँड्नुपर्ने भएको हुनाले घाम नलागेको बेस्ट छ ल सो लेट्स गो अलि विचार पुरा हिँडौँ केटाहरूले फेरि उतार्नु पर्दै माथि आकाश हेर्दै दौडिनु पर्ला ल बाई बाई लोनाक बढी भएको पहिरो मान्दो रहेछ तल खाम्बाछेनदेखिको विचार पुऱ्याएर हिँड्नु पनि देखिँदो रहेछ ढुङ्गाहरू माथिबाट खसिराख्ने त्यहाँबाट ऊ त्यो भित्तासम्म डेन्जर छ साह्रै गाह्रो है त्यो ढुङ्गामा चाहिँ है त्यो ढुङ्गामा बाटो खोज्दै गाह्रो भयो नि फोटो खिच्यौ त्यहाँ ए फाइनली यो डेन्जर पहिरो चाहिँ लोजनको ठ्याक्क मुनि आज हामी घुसाबाट हामी आम्जिलोसा जाने आज हाम्रो हार्ड ट्रेक हो मोर अबाउट 6-7 आवर्स लाग्छ हाम्रो किलोमिटर दोङ्जा फ्यामिली हाउसमा बसेको द ब्रेकफास्ट वाज सो गुड आई रेकमेन्ड डिनर अल्सो गुड अहिले अल्सो गुड यसलाई त भवाल कोही आयो भने चाहिँ यहाँ बस्नको लागि रेकमेन्ड हाइली रेकमेन्ड साउजी उहाँ हुनुहुन्छ साउजी मोटर गाडीमा के भन्लान् बिजुलीले के भन्लान् ला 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 दसौँ दिनमा हामी ट्रेक पनि सकायौँ हजुर यो त कहाँ माथि त 5:15 ठ्याक्कै हामी होटल पाथिवालाबाट
गाडी लिन जानलाई जानु आएको 6:47 भइसक्यो राम्रै लक गरिदिनु है फेरि झर्ला र फेरि बा यहाँ बस्नु भएको छ आशीर्वाद नातिहरूलाई यस्तोमा बसेको छौँ यस्तो सही गाडीमा पाएछौँ हामीले जय शम्भु जे पाथिभरा माताको कृपाले हामी गाडी पाइयो जाँदैछौँ इट विल बी फन इट विल बी सो बम्पी राइड यस हाम्रो यो लट्ठीले गर्दा गाडी पायौँ आज यो गाइज हामी पाथिभरा माताको दर्शनको लागि लास्ट स्टेसनमा आइपुग्यौँ लकिली यस बुढाबाको लट्ठीले चाहिँ सही गर्यो आज हामी तल्लो फेदीबाट हिँडेर माथिल्लो फेदीमा आइपुग्दाखेरि हामीलाई कति 1 घन्टा जति लाग्यो पाथिभरा माताको दर्शनको लागि अहिले माथिल्लो फेदीमा हामी चिया खाँदैछौँ अब हामीलाई हार्डली त्यस्तै 1.5 आवर जति लाग्ला डिस्टेन्स त ठ्याक्क 2 किलोमिटर जति छ अराउन्ड 2 किलोमिटर हाम्रो बाले चाहिँ के किन्दैछ हामीलाई हाम्रो बाले भन्दा पनि उहाँले चाहिँ भैरवलाई चाहिँ नि ऊ किन्दै हुनुहुन्छ बिस्कुट चिया पसले त्यो त बुढाले त बाजे दियो त्यस्तो बाजेले भन्नु परेन अपिल सक्यो अब चाहिँ एकदम तेर्सो बाटो हो अब हार्डली त्यस्तै 200 मिटर मात्र माग्यो त्यस आइपुग्यो पाथिभरा घन्टी बल्ल आएछ अनि हामी अलि गुड मन्दिर आइपुग्नु भयो ठिक छ ल ठिक छ हामी मन्दिर प्रवेश गर्दैछौँ अलिकति यहाँ फोहोर गरिदिनु हुँदो रहेछ जय गणेश एउटा सिँदुर हेरेको गुरु दर्शन गर्न आएको मान्छेले दर्शन गर्ने हजुरले के बोल्नु भयो यो आज हामीले पाथिभरा माताको दर्शन गरेर आयौँ सेफली एन्ड साउन्ड गाडीको यात्रा चाहिँ अलिकति डेन्जरै थियो अनि हिँडाइ चाहिँ बवाल आज चाहिँ हामी चाहिँ खुट्टा चाहिँ बलियो भएर रहेछ यो लट्ठी धेरै धन्यवाद यो लट्ठीले गर्दा नै आज गाडी पायो नत्र भने गाडी पाउन गाह्रै थियो आज हामी ताप्लेजुङबाट विराटनगर जाने धरान हुँदै जाने प्लान भयो अब पिठरीमा एकछिन यसो ससुराली साथीको ससुराली पनि आफ्नै ससुराली भन्न त मिलेन त्यहाँ जान्छौँ एकछिन यसो भलाकुसारी गरेर विराटनगर जान्छौँ घरमा भनेको छ नि सरप्राइज आज सबैजना सरप्राइज भुल्याउँछु भनेको छौँ मेरो मायालुलाई रिसाएर बसिरहेको थिएँ उसलाई टाउको दुखिसक्यो म नभएर उसको रिस पोख्न नभएर उसलाई टाउको दुखिसक्यो भोलिदेखि त्यस्तै ब्याक टु मङ्गलमान सो ह्याड अ नाइस ट्रिप यस हामीले सोचेको हामीले प्लान गरेको अनुसार ठ्याक्कै भयो अब फ्यु मोर आवर्स त्यसपछि वी आर ब्याक इन होम